नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। हरेक दिन दुर्घटना, हरेक क्षेत्रमा लापरवाही अनि हरेक चोक तथा गल्लीमा सडकको दुर्दशा यो देशभरको आम समस्या हो। देशभरका जिल्लाको तुलनामा राजधानीको अवस्था राम्रो हुनुपर्ने हो, तर विडम्बना यही राजधानीभित्र विकास निर्माणको काममा सधैँ लापरवाही र ढिला सुस्ती हुने गरेको छ, जसको एउटा ज्वलन्त उदाहरण हो काठमाडौँका आकाशे पुल। काठमाडौँमा निर्माण थालिएका आकाशे पुलको निर्माण सक्नुपर्ने समय नाग्दा समेत निर्माण सम्पन्न हुनु त परको कुरा, अधकल्चो अवस्थामा नि त्यसै छाडिने गरेको छ। अझ कति आकाशे पुलको त बजेट नै फ्रिज समेत भएको छ। हेरौँ यो रिपोर्ट। राजधानीका सडकमा आकाशे पुल निर्माण अलपत्र। महानगरपालिकाको बजेट 4 वर्षदेखि फ्रिज। सडक विभाग अन्तर्गतका पुलको हालत पनि उस्तै। राजधानी काठमाडौँ सपनाको सहर अनि रहरको सहर। यति मात्र होइन, देशभरका अन्य स्थानको तुलनामा हरेक हिसाबमा बढी विकसित र सम्पन्न मानिन्छ राजधानी। तर यही राजधानीमा सरकारी निकायबाट गरिने विकास निर्माणको काममा भने सधैँ लापरवाही हुने गरेको छ, जसको ज्वलन्त उदाहरण हुन् आकाशे पुल निर्माण। काठमाडौँ महानगरपालिकाले निर्माण गर्नुपर्ने आकाशे पुल तोकिएको समय सकिँदा समेत निर्माण हुन सकेको छैन। यति मात्र होइन, आकाशे पुल निर्माणका लागि छुट्याइएको बजेट समेत 4 वर्षदेखि फ्रिज भइरहेको छ। महानगरको बजेट फ्रिज त छँदैछ, सडक विभागले निर्माण गरिरहेका 2वटा आकाशे पुलले समेत गति लिन सकेका छैनन्। अझ सडक विभाग मार्फत थालिएको नयाँ बानेश्वरको आकाशे पुल 8 महिनादेखि अलपत्र छ। यता कोटेश्वरको पुल त अझैसम्म निर्माण सुरु हुन नै सकेको छैन। नयाँ बानेश्वरमा आकाशे पुल निर्माणका लागि गत चैत्रमा सडक डिभिजन कार्यालय काठमाडौँले प्राकृतिक र पवन जेबीलाई ठेक्का दिएको थियो। 3,26,00,000 रुपैयाँमा ठेक्का दिएको उक्त सम्झौता अनुसार यो पुल गत कार्तिकमै निर्माण भइसक्नु पर्ने हो, तर विडम्बना निर्माण सम्पन्न त परको कुरा, यो पुल अझै अलपत्र अवस्थामा रहेको छ। सम्झौतामा उल्लेख भएको मिति नाग्दा समेत पुल निर्माण हुने कुनै छाँटकाँट देखिँदैन। नियमनकारी निकायको यही लाचारीका कारण पैदल यात्रीहरू व्यस्त सडकमा जोखिम मोलेर सडक पार गर्न बाध्य छन्। पुल निर्माण कार्य रोकिरहेको छ। यसले गर्दाखेरि हामी यात्रुहरूलाई चाहिँ एकदम मार्का परेको छ हैन। हाम्रो इम्पोर्टेन्ट समय हुन्छ, जस्तै हामी अफिस गर्ने हो हैन, अफिसमा 1 मिनेटले गर्दा नि हामीले हाजिर काटिराखेको हुन्छ हैन। अब टाइममै पुल बनिदिएको भए चाहिँ हामी टाइममा अफिस पुगेर हाजिर गर्न सक्छौँ। जस्तै यहाँ बस्नुपर्छ, हाम्रो टाइम चाहिँ त्यतिकै हुन्छ के। यसरी व्यस्त चोकमा समेत ठेक्का सम्झौता भएर पनि समयमा पुल निर्माण नहुँदा सरकारवाला निकाय भने मौन छ। सडक डिभिजन कार्यालय काठमाडौँका अनुसार सडकमा रहेका टेलिफोन तार, ढल लगायतका विभिन्न संरचनाहरू हटाउन समय लागेकाले पुल निर्माणको कार्यले गति लिन नसकेको हो। यद्यपि 50% काम सकिएको बताउँदै डिभिजन कार्यालयले आउँदो असार भित्र निर्माण सक्ने दाबी गरेको छ। स्टार्टिङ फेजमा जुन फाउन्डेसनको काम गर्ने बेलामा चाहिँ एकतिरको हाम्रो जहाँ चाहिँ फाउन्डेसन खन्नुपर्छ त्यहाँ तल चाहिँ टेलिकमको तारहरू लगायत ढलको पनि समस्या थियो। त्यसले गर्दा स्टार्ट गर्न पनि ढिला भयो। अहिले निर्माण गर्दाखेरि चाहिँ माथि जुन अब हाम्रो जुन कङ्क्रिटको पार्ट जतिको काम चाहिँ सकियो, स्टिलको पार्ट गर्दा चाहिँ अब उसले वर्कसप डिजाइन चाहिँ पेश गर्दैछ कन्ट्र्याक्टरले, अनि त्यो हामीले स्वीकृत गर्नुपर्छ। जुन स्टिलको वर्कसप ड्रइङ हुन्छ त्यो स्वीकृत भएर अनि त्यसपछि उसले म्यानुफ्याक्चर गरेर लिएर आउने हो। त्यो प्रोसेस नै छ अहिले, वर्कसप ड्रइङको डिजाइनकै प्रोसेसमा छ भनौँ। डिभिजन सडक कार्यालय काठमाडौँले कार्तिकमा सक्ने काम असारमा सक्ने दाबी त गर्यो, तर यो दाबी पूरा हुनेमा भने अझै शङ्का छ, किनकि चैतको पहिलो सातासम्म यसले अझै गति लिन सकेको छैन। नयाँ बानेश्वरको पुल मात्र होइन, सडक डिभिजन अन्तर्गत नै कोटेश्वरमा निर्माण गरिने भनिएको अर्को आकाशे पुलको काम त अझ चर्चामा मात्रै सीमित छ। पुल निर्माण स्थलबारे विवाद भएपछि काम अघि बढ्न नसकेको भन्दै डिभिजन कार्यालयले कोटेश्वर चोकमा बनाउने पुलको काम सुरु नहुँदै रोकेको छ। काठमाडौँ उपत्यकामा सडक विभागले निर्माणको जिम्मा लिएको आकाशे पुल मात्र होइन, काठमाडौँ महानगरपालिकाले बनाउने भनेका पुल पनि
वर्षौंदेखि बन्न सकेको छैन। 4 वर्षदेखि आकाशे पुल्नी नबनी 18 करोड रुपैयाँ बजेट फ्रिज हुँदा पनि सरकारवाला निकायले अझैसम्म कुनै चासो दिएका छैनन्, जसका कारण पूर्वाधार निर्माणमा ढिलाइ हुँदा ठेकेदारले लाभ लिँदै आएको जानकारहरू बताउँछन्। कतिवटा आकाशे पुल बनाउने, फुटपाथ कहाँ बनाउने, यी पूर्वाधारको सुधार कसरी भन्ने एउटा योजनाबद्ध भयो भने त्यही अनुसारको बजेटको पनि व्यवस्था हुन्छ। अनि प्राविधिक क्षमता अनि त्यो अनुसार हाम्रा निर्माण व्यवसायीहरूको पनि क्षमता कस्तो चाहिने भन्ने समष्टिगत रूपमा प्रणाली भयो भने अनि त्यसपछि कार्यान्वयनमा सहजता हुन्थ्यो। अनि त्यो माथिको जुन कार्यशैली, प्रणाली, नियम, कानुन त्यसमा चाहिँ दशकौंदेखि समस्या छन्, त्यसमा हाम्रो त्यति धेरै ध्यान पुर्याएको छैनौँ। अनि कार्यान्वयनको तहमा मात्रै निर्देशन दिने यो किन भएन भन्ने गर्दा अझै सुधार हुन सकेको छैन। सर्वसाधारणको आवागमनलाई मध्यनजर राख्दै काठमाडौँ महानगरपालिका र सडक विभागले यो वर्ष टेकु, त्रिपुरेश्वर, बबरमहल, नयाँ बानेश्वर, पुतली सडक, महाराजगञ्ज, कोटेश्वर, चाबहिल, जय बागेश्वरी चोक लगायतका स्थानमा पुल बनाउन बजेट छुट्याएका छन्। तर समयमै काम अघि नबढ्दा यी सबै पुल चालु आर्थिक वर्षभित्रै निर्माण सम्पन्न होलान् भन्नेमा थप चुनौती थपिएको छ। खोज खबरका लागि क्यामेरामा उत्सव वाग्लेका साथ सरस्वती श्रेष्ठको रिपोर्ट। राजधानी काठमाडौँका सडकको यस्तो अवस्थाबारे हरेक दिन प्राय सबै सञ्चार माध्यमले समाचार सम्प्रेषण गर्छन्। सामाजिक सञ्जालदेखि व्यक्तिमा समेत यसबारे बहस हुन्छ। तर योजना बनाउने र कार्यान्वयन गर्ने निकायले भने ती समस्या र लापरवाही किन देख्दैनन् कि देखेर पनि यसको व्यवस्था गरेका हुन्, यो बुझ्नै नसकिने विषय बनेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सीमित व्यक्तिको कब्जामा पुगेको पोखरा बस पार्क सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। फेवातालको सयौं रोपनी जग्गा मिचिएका कारण बारम्बार चर्चामा आइरहने पोखरा महानगरपालिकामा अहिले बस पार्कको जग्गा समेत मिचिएको रहस्य खुलेको छ। व्यवस्थित बस पार्क बनाउन भन्दै 2032 सालमा 205 रोपनी जग्गा छुट्याइए पनि अहिले त्यो जग्गामा भूमाफियाहरू सलबलाएका छन्। करिब 44 वर्षसम्म पनि बस पार्क बन्न नसक्दा भूमाफियाहरूले 192 रोपनी जग्गा कब्जा गरिसकेका छन्। यतिसम्म कि बस पार्कको जग्गामा बडे मानका कम्प्लेक्स ठडिएका छन् अनि बस्ती बसेको छ। तर पनि नियमनकारी निकाय सबै तैचुप मैचुप छन्। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट। पोखरालाई स्मार्ट सिटी बनाउने योजना नारामा सीमित। बस पार्कका लागि छुट्याइएको 192 रोपनी जग्गा गायब। बस पार्क भद्रगोल भन्दा ट्राफिक व्यवस्थापन अस्तव्यस्त। यो दृश्य पोखरा पृथ्वीचोक नजिकै बस पार्कका लागि छुट्याइएको जमिनको हो। व्यवस्थित बस पार्क बनाउन भन्दै 250 रोपनी जग्गा छुट्याइए पनि यो जग्गामा समयमै बस पार्क बनाउन नसक्दा भूमाफियाहरूले यो जग्गा टुक्र्याउँदै लगेका छन्। सुरुमा 205 रोपनी क्षेत्रफल रहेको यो जग्गा अहिले मिचिँदै 30 रोपनीमा सीमित बनेको छ। विभिन्न व्यक्तिका नाममा रहेको यो जग्गा विक्रमसम्म 2032 सालमा बस पार्क बनाउने भन्दै अधिग्रहण गरिएको थियो। अहिले अधिग्रहण गरेको 44 वर्ष हुँदा पनि बस पार्क बन्ने कुरा त कता हो कता, बस पार्कका नाममा अधिग्रहण गरिएको जमिन समेत मानव अतिक्रमणको चपेटामा पर्यो। समस्या भनेको के भन्दाखेरि त्यहाँ जुन अनाधिकृत रूपमा बसेको बस्ती छ नि हैन, त्यसलाई उपयुक्त ढङ्गले कसरी व्यवस्थापन गर्ने भन्ने खालको समस्याको कारणले त्यहाँ 250 घर दूरी रहेछन्। त्यहाँ अरू सामाजिक संरचना के रहेछन्, वास्तवमा चाहिँ घर भएका त्यो उनीहरूको चाहिँ कति भाडा दिएर छन्, कति चाहिँ आफै बसेर छन् भन्ने कुरो सबै फेरिस्त तयार गरेर गरिसकेका छैन। तत्कालीन पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहिआएको यो जग्गा राजनीतिक नियुक्तिसँगै फेरिएका उपत्यका नगर विकास समितिका अध्यक्षहरूको राजनीति गर्ने थलोका रूपमा परिणत भयो। एउटा अध्यक्षले ल्याएको योजना अर्को अध्यक्ष फेरिएसँगै कार्यान्वयनमा नआउने प्रवृत्तिका कारण थप समस्या निम्तियो।
विक्रम सम्वत 2043 माघ 2 गते नगर समितिले अधिकरण गरेको जमिनका जग्गा धनीलाई प्रति 6 रोपनी जग्गा बराबर एउटा घरेरी दिने निर्णय गरिएको थियो। यो निर्णय पनि कार्यान्वयन हुन सकेन। पुनः 2060 सालमा तत्कालीन नगर योजना समितिको बोर्ड बैठकमा 4 रोपनी बराबर 2 वटा घडेरी दिने निर्णय भयो। यो निर्णयपछि केहीले घडेरी लिए पनि बस पार्कको काम भने अघि बढ्न सकेन। जग्गा बेबारिसे रहँदा करिब 68 रोपनी क्षेत्रफलमा सुकुम्बासी बस्ती रूपान्तरण भयो। अरू जग्गा पनि अतिक्रमणको चपेटामा पर्दै गयो। अहिले त बस पार्क बन्ने कुरा समेत हराउँदै गएको छ। आखिर किन त? विक्रम सम्वत 2064 सालमा अत्याधुनिक पोखरा बस पार्क निर्माणका लागि उपसमिति समेत गठन गरिएको थियो। 2064 पुसमा पोखराका राजनीतिक पार्टीका प्रमुखहरूको रोहबरमा कम्तीमा 125 रोपनी क्षेत्रफलमा बस पार्क बनाउने सर्वपक्षीय निर्णय भएको थियो। तर त्यो निर्णय पनि केवल कागजमा मात्रै सीमित बन्यो। करिब 550 को हाराहारीमा सुकुम्बासीका घर टहरा रहेको यस क्षेत्रमा विभिन्न दलहरूले भोट बैंकका रूपमा प्रयोग गर्ने गरेको भए पनि बस्ती स्थानान्तरण भने पहल हुन सकेको छैन। व्यवस्थित बस पार्कका लागि स्थानीय तहले काम गरेको भए पनि प्रदेश र संघीय सरकारले ध्यान दिन नसकेको स्थानीय जनप्रतिनिधिहरूको बुझाइ छ। महानगरपालिका बनाउनको लागि विभिन्न क्राइटेरियाहरू हुन्छन्। त्यो क्राइटेरिया मध्येमा एउटा व्यवस्थित बस पार्क हुनुपर्छ भन्ने पनि रहेछ र विशेष गरी मैले त्यही कुरो अहिले हामी विशेष महानगरपालिका त भयो र महानगरपालिका हुँदै गर्दा हाम्रो जुन एउटा क्राइटेरिया मिट नगरेको बस पार्क व्यवस्थित बस पार्क नभएको जुन महानगरपालिका छ र त्यसलाई पनि मिट गर्नुपर्छ अथवा बस पार्क बनाउनुपर्छ भन्ने अभियानमा महानगरपालिका पनि बारम्बार मैले भन्ने गरेको छु र अहिले विशेष गरी मैले प्रदेशमा पनि भन्ने गरेको छु र पनि अहिलेसम्म बस पार्क नबनेको अवस्था छ। हुन पनि यही जग्गामा बिना स्वीकृति वास्तुला कम्प्लेक्स ठडियो तर स्थानीय निकाय मौन छ। यसरी सपिङ कम्प्लेक्स नै ठडाएर 340 वटा सटरहरू निर्माण गरिरहँदा समेत सम्बन्धित निकाय मौन देखिन्छ। आखिर किन चुप छ त नियमनकारी निकाय? हाम्रो त प्रष्ट कुरो के भन्दाखेरि जसको भाडामा छ त्यहाँ चाहिँ थाप्रो पनि भाडामा लाग्छ त्यसलाई खारेज गरिदिने खाली गरिदिने। अर्को कुरो जसको जमिन नेपालको कुनै ठाउँमा जमिन छ भने उनीहरूलाई बाटे खर्च हालेर पठाइदिने र वास्तवमा चाहिँ बनाउनुपर्छ भन्ने हाम्रो मान्यता होइन। र अहिले चाहिँ भूमि सुधार मन्त्रालयले एउटा भूमि सम्बन्धी कानुन नि बनाइराखेको बेलामा त्यो कानुनले के सम्बोधन गरेर आउँदो रहेछ र त्यो त्यहाँबाट ती मान्छेलाई कसरी सिफ्ट गरेर कहाँ गएर व्यवस्थापन गर्ने भन्ने समस्या हामीले त्यो भएको कारणले मात्रै हामीले त्यो रोकियो। अहिले 205 रोपनी मध्ये बचेको 81 रोपनी जग्गा पनि खाल्डोमा परेर बर्सातमा पोखरी झैं बनिरहेको छ, जसको परिणाम पोखराबाट छुट्ने लामो दूरीका सवारी साधनहरू सडकमै पार्किङ गर्न बाध्य छन्। बस पार्क अव्यवस्थित भएका कारण त्यसको असरबाट सडक नै अस्तव्यस्त बनिरहेको छ। हुन पनि पर्यटकीय गन्तव्य समेत रहेको पोखरालाई स्मार्ट सिटीका रूपमा विकास गर्ने पोखरा महानगरपालिकाको योजना छ, तर एउटा बस पार्कसम्म व्यवस्थित हुन नसक्दा यसले महानगरपालिकाको योजनालाई नै गिज्याइरहेको छ। खोज खबरका लागि क्यामेरामा शिखर कार्कीका साथ कास्कीबाट हरिपन्तको रिपोर्ट। हो, सुरुमा 205 रोपनी क्षेत्रफल रहेको यो जग्गा अहिले मिचिँदै मिचिँदै 30 रोपनीमा सीमित बनेको छ। विभिन्न व्यक्तिका नाममा रहेको यो जग्गा विक्रम सम्वत 2032 सालमा बस पार्क बनाउने भन्दै अधिकरण गरिएको थियो। अहिले अधिकरण गरेको 44 वर्ष हुँदा पनि बस पार्क बन्ने कुरा त कता हो कता। बस पार्कका नाममा अधिकरण गरिएको जमिन समेत मानव अतिक्रमणको चपेटामा परिरहेको छ। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नु आवश्यक देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157076074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।